नमस्ते सबैलाई है. म फेरि पनि तपाईँहरूको माझमा लाइभ आइरहेको छु है. अनि प्रथम पहिलोचोटि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो पहिलो गीतलाई यति धेरै माया अनि सपोर्ट दिनुभएकोमा. अनि म अहिले काठमाडौँमा छु है. म हिजो मात्रै काठमाडौँ आएको छु मेरो बाबासँग. अनि म आज चाहिँ भोइस अफ नेपाल यता स्टुडियोमा आइरहेको छु है एउटा युगल गीत रेकर्ड गर्न लागि. अनि यो गीतको बारेमा भन्नुपर्दा यो गीतको कम्पोजर लिरिस्ट अनि सिङ्गर हाम्रो विजय शङ्करज्यू हुनुहुन्छ. अनि उहाँ चाहिँ अहिले यहाँ काठमाडौँमा हुनुहुँदैन, अमेरिकामा हुनुहुन्छ. अनि भर्खरै मात्र हामीले रेकर्डिङ सिद्ध्यायौँ. अनि यहाँ हाम्रो अरेन्जर दाई हुनुहुन्छ टेकेन्द्र एक्सोज्यू. केही भनिदिनुहोस् न है तपाईँ पनि. यो गीत राम्रो बनिएको छ. बहिनीले पनि आज धेरै राम्रो गाउनुभयो. बहिनीको स्वर एकदमै राम्रो हुँदो रहेछ होइन. पर्फेक्ट पिच, पर्फेक्ट सुरमा होइन, जस्तो राम्रो बनेको छ. धन्यवाद. अनि यहाँ हाम्रो भोइस अफ नेपाल यता दिल्ली बजारमा स्टुडियो छ है. अनि यहाँ रेकर्डिस्ट हाम्रो दिप घतानी दाजु हुनुहुन्छ. अनि उहाँले रेकर्ड गर्नुभएको है. नमस्ते. गीत रेकर्डिङ सकिएको छ. एकदमै रमाइलो भएको छ रेकर्डिङ हुँदाखेरि. दार्जिलिङबाट उहाँहरू यति टाढादेखि आउनु भएको छ, सँगै उहाँ अङ्कल आउनु भएको छ. सबैभन्दा खुसीको कुरा अङ्कलसँगै बहिनी आएर गाउनु भएको छ. एकदमै रमाइलो भएको छ. गीत पनि राम्रो बनेको छ. पक्कै पनि चाँडै सुन्नुहुन्छ यहाँहरूले. हजुर, यो एउटा रमाइलो युगल गीत हो है. विजय शङ्कर दाजु अनि मेरो, अनि मसँग मेरो बाबा पनि आउनु भएको छ दार्जिलिङबाट. अनि नमस्कार सबैलाई. नमस्कार ज्यू. अनि आज भर्खर रेकर्ड गर्यो है. मलाई राम्रो लाग्यो. कम्पोजिसन, एरेन्जमेन्ट अनि यसको लिरिक्सहरू पनि विशेष नेपाली संसारलाई सुहाउने, नेपाली जगतलाई सुहाउने गीत छ. पब्लिकलाई सुहाउने गीत बनिएको छ. एकदमै खुसी लागिरहेको छ. छोरीले गीत गाइरहेछ. आई फिल सो प्राउड अफ इट. हजुर, यो एउटा अब रमाइलो गीत छ है. आशा गर्छु हजुरहरू पनि रमाउनुहुन्छ भनेर है. चाँडै नै आउनेछ युट्युबमा. अलिकति तपाईँहरूलाई म सुनाउन चाहन्छु है. म पहिलोचोटि है विजय शङ्करज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मलाई यो अपर्च्युनिटी दिनुभएकोमा है. यो गीत दिनुभएकोमा मलाई. अनि म दार्जिलिङबाट हिजो मात्रै नै काठमाडौँ आएर रेकर्ड गर्ने मौका पाएँ. अनि मेरो फर्स्ट काठमाडौँमा फर्स्ट सङ रेकर्ड गरिरहेको छु है. मलाई लाग्छ कि मेरो लाइफको एउटा फर्स्ट अचिभमेन्ट नै जस्तो लाग्छ है. सो तपाईँहरूलाई पनि एकदमै थ्याङ्क यू सो मच अहिलेसम्ममा सपोर्ट अनि माया गरिदिइरहनु भएको छ. अनि जतिजनाले पनि लाइभ हेरिदिइरहनु भएको छ है. आशा गर्छु हजुरहरूले यो गीतलाई पनि त्यसरी नै माया अनि सपोर्ट गरिदिनुहुन्छ भनेर है. सो त्यति भन्दैछु है. धन्यवाद.